आत्मा। त्यसैले त्यो नाङ्गो आत्मालाई हामीहरूले के गर्ने? आज नाङ्गो एकचोटि नाङ्गेर हेरौँ, एकचोटि तन मन धन जन हो तिम्रो, तिम्रो तिमीलाई अर्पण के छ र मेरो प्रभु, के छ र मेरो। धन भए साथी, अहिले कल्याणीले धन दिन्छु भनेको कति आउँथे हैन? तर आजै मात्रै है, आज 8औं दिनमा धनको कुरा गरिरहेको छु मैले। 8औं दिनमा प्रवचनमा धन भए साथी सबै हुन्थे ताती, धर्मको साथी खोइ। जब मान्छे धार्मिक हुन्छ, धर्मसँग जुट्न आउँछ। पानी पानीसँग जुट्छ, आगो आगोसँग जुट्छ। यो आगोले अहिले भर्खर ठाउँ पाओस् त यसलाई सबैलाई आगो बनाइदिन्छ, खरानी बनाइदिन्छ। बुझ्यौ? सानो आगोले तिमी सानो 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 मन विचार गरेर नबसकी त्यसलाई विशाल विराट बनाउनको लागि जसरी जलमा पुगेर ठुलो हुन्छ, समुद्रमा जान्छ, समुद्र ठुलो हुन्छ। बुझ्यौ? त्यसरी हामीहरूले सबै एकजुट भयौँ भने हामीले जिउँदैमा आफूलाई तार्न सक्छौँ। तारिदेऊ मलाई यसैमा भलाई, आत्माले भनेको हो। तारिदेऊ मलाई यसैमा भलाई, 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 तारिदेऊ मलाई यसैमा भलाई। नछोड मलाई छोड्दिन तिमीलाई, नछोड मलाई छोड्दिन तिमीलाई, नछोड मलाई छोड्दिन तिमीलाई, नछोड मलाई छोड्दिन तिमीलाई। आएर आत्मज्ञान गर न भित्री ध्यान, आएर आत्मज्ञान गर न भित्री ध्यान, आएर आत्मज्ञान तर न पितृ ध्यान, गर न पितृ ध्यान, गर न पितृ ध्यान, गर न पितृ ध्यान, गर न पितृ ध्यान। नछोड मलाई छोड्दिन तिमीलाई, नछोड मलाई छोड्दिन तिमीलाई, नछोड मलाई छोड्दिन तिमीलाई, नछोड मलाई छोड्दिन तिमीलाई, नछोड मलाई छोड्दिन तिमीलाई। यसैमा हुन्छ तिम्रो भलाई। जय हो मेरा सन्तान, यसैमा हुन्छ भलाई। तिम्रो कल्याण भएको देख्न चाहन्छु, तर मलाई मेरो कल्याण भएन भने तिम्रो कल्याण कसरी हुन्छ? बाटो चिप्लो भयो भने तिमी कसरी हिँड्छौ? पत्रै बिस्तारै हिँड्नुपर्छ, पर्दैन? चिप्लिन्छौ, लड्छौ। कतिपय हिँड्दा हिँड्दै पनि लड्छौ। त्यसैले मेरो बच्चाहरू, तिमीहरू आऊ, यो टुकु हिँड्ने शरीर लिएर आऊ। भोलि आत्माको रूपमा कसैले पनि देख्दैन। आत्माको रूपमा आजै गर दान, भोलि बसी खानलाई, शिव धाममा जानलाई। दान भनेको के हो? तिमीसँग धन छैन,
तिमी आएर जप गर्न सक्छौ। सोचेौला कि यहाँ चाहिँ धनै दिनुपर्छ, केही छैन, अर्कोचोटि हुन्छ। तर अहिलेको जस्तो जुन हुने मान्छे नि, हिजोसम्म केही थिएन नि, जसको एउटा घर थियो, लाउने 2टा साडी थियो, लाउने 2टा लुगा थियो, तर आज कति भएर पनि मानवको मन चाहिँ भएन। किन भन्नु त? पहिलाको भन्दा लाउन खान पाएको छौँ छैन भनौँ त? एकचोटि हात उठाऊ, आत्मसाक्षी गरेर। लाउन पाएको छौँ, खान पाएको छौँ, पहिलाको भन्दा सुख सुविधा पाएका छौँ, तर किन मन चाहिँ भयो? त्यसैले कल्याणीले कुनै पनि वस्त्र आफ्ना लागि फल नकिनेको आज ठ्याक्कै कति वर्ष भयो भने 31 वर्ष भयो। बुझ्यौँ? त्योभन्दा अगाडि पनि मेरा लागि मैले कहिले किनिनँ। कुनै समयमा त्यो दोष लाग्छ, कुनै बेलामा होइन, कुनै समय लियो होला, तर आजसम्म भक्तको नआएको बेलामा हामीहरू त्यही नै झन् ठुलो व्रत लिइन्छ। नखान पाएको बेलामा झन् आनन्द, परम आनन्द। त्यसैले आज मान्छेले खानले खाएको छ, सोचाइले खाएको छ, रोगले खाएको छ, भोगले खाएको छ, तर योग र हामीमा लागेको भए हामी निरोग हुन्थ्यौँ। त्यसैले पितृयोग गर्नुपर्छ, पितृ साधना गर्नुपर्छ, पितृ महिमा बुझ्नुपर्छ। हाम्रो जीवन यहाँ पृथ्वीमा किन आयो, कहाँबाट छुटेर आयौँ होला यस्तो, होइन? त्यसैले म मरेको छैन, तिमी मर्यो भन्छौ मलाई, म मरेको छैन भनेर चाहिँ तिमीले आत्मालाई बुझ्यौ। आत्मा कहिले अजर अमर अविनाशी छ, कहिले मर्दैन। सडेको मात्रै हो, सडे के यहाँबाट यो चोलाबाट निक्लिएर कसैको चोलामा पस्यो अथवा चाहिँ त्यत्तिकै घुमेर बस्यो, यति मात्रै हो। त्यसो भएर हामीहरूले आज संसार कुल्नभित्र आफ्नै मुखभित्र, कुल्नभित्र आफ्नै मुखभित्र, कुल्नभित्र भनेर मान्छे लागिरहेको छ। देउता न सेउता, देउता सेउता, देउतालाई सौताको रूपमा हेर्छ। दिस भने तैँले गर्यो तँलाई दिने हो। भगवान्लाई नदिएर के फरक पर्छ? भगवान्लाई नदिएर फरक के पर्छ? हामी स्वयंले त अनुभव गरेको छ। पानी खाएर बाँच्न सकिन्छ, हावा खाएर बाँच्न सकिन्छ। हावा पानी खाँदाखेरि के हुन्छ? पित्तलको भाँडो जस्तो पित्तलको हुन्छ निलो, त्यस्तो खालको हावा खाएर बस्दाखेरि निलो। त्यसै नारायणीको किन त्यो जलमा बसिरहेको कारणले त्यो निलो शरीर देखिन्छ। जलाशरमा बस्ने जुन चाहिँ आफ्नो जो शरीरलाई जल वायु अग्नि तेज वायुले हामीहरूलाई चाहिँ परिपूर्ण भएर यो पञ्च प्रकृतिबाट हाम्रो शरीर निर्माण भएको छ। त्यसैले यसलाई हामीले बचाउनको लागि हामीसँग अहङ्कार आउनु हुँदैन। त्यसैले अब भगवान बन्दछ, अब धाम त बनाउँछु हेर। संसार मेरा गुफाहरू पनि, अब गुफा कन्दराहरू पनि बिस्तारै बिस्तारै भत्किन्छ, जलमय हुन्छ। डराएर अब कहाँ जान्छौ? त्यसैले अब केही न केही त डरदेखि निर्विकार निश्चिन्ताय कहिले हुन्छ तिमी? जब तिमीलाई डर लाग्छ, त्यो डरबाट बच्नुको लागि शिवको योग गर्नुपर्छ। शिवयोगी, शिव ध्यान। त शिवमा सबै पितृहरू समाहित हुन्छ। त्यसैले हामीले यो उसमा पनि शिव नै उत्पत्ति गराएर शिवमा यहाँ
पितृधाममा पितृहरूलाई ल्याउने बेलामा मैले पञ्चेश्वरमा जहाँ आफूले त्रिशूलले चिनो लगाएर देखाएको शिव ज्योतिर्लिङ्गको त्यहाँनिर छेउमा बसेर हामीहरू 8-9 महिना त्यस्तो ठाउँमा चिसोमा बसेर अनि त्यसपछि यहाँ पितृहरूलाई ल्याए। कति अरू अकाल आउन नमान्नेहरूलाई फकाएर ल्याएको। त आज यो समय थियो त मान्छेलाई हामीहरूको सबैको जात जाति धर्म सम्प्रदायभन्दा माथि उठेर हामीहरूले पितृ ध्यान गरौँ। यहाँ जात छैन, सिर्फ मानव जाति तर हामी दिँदाखेरि के हुन्छ, आफ्नो गोत्र दिन्छौँ, थर दिन्छौँ। आत्मालाई थर पनि चाहिएन, गोत्र पनि चाहिएन, हैन? त्यसैले आत्माको गोत्र पनि छैन, न मेरो माता न पिता, मेरो न भाइ बन्धु, म त सिर्फ आत्मा हो। आत्माले त्यो पनि भन्छ, त्यो पुण्य आत्माले चाहिँ मेरो कोही पनि छैन। यति कोही छ भने मसँगै जोडिन खोज्थ्यो नि। म आत्मा रूपी भाइ हो, म आत्मा हो, म आत्मा परिवार हो, आत्मा परिवार हो। त मान्छे जोडिन खोज्दैन। त्यसैले जोडिन हामी खोजौँ र संसारमा यो पितृ ज्ञान सबैतिर विश्व ब्रह्माण्डमा छर्नु पर्दछ र आफ्नो यो लागेको दोष पाप निवारणको लागि कल्याणीसँग आउनै पर्छ, समाहित हुनै पर्छ मान्छे। त्यो दोष निवारण गराउनको लागि, किनभने गङ्गा समेटेर आफ्नो बाटो नबनाएसम्म जतासुकै हिँड्छन्। पितृहरू पनि हामीले धाममा नआएसम्म, धाममा कल्याणीसँग कल्याणी, किनभने म पितृहरू प्रेतहरू पिशाचहरूलाई तार्छु भनेर पृथ्वीमा आएको। प्रेतहरू पिशाचहरूलाई तारिसकेपछि पनि भक्तले आफ्नो अज्ञानको रूपमा अज्ञानहरू नाश हुन्छ, नभए अज्ञान आउँछ। म ठुलो कि त ठुलो कि को ठुलो कि, न मर्यादा छ, न चाहिँ मर्यादाभित्र न लज्जा छ। नारीहरूको पार्वती स्वरूपिणी भन्नेको छ नारी शक्तिलाई, तर नारी पार्वती स्वरूपिणी जस्तो नारीको मन भावना विचारहरू किन बनेन त? त्यसैले माता पार्वतीले पनि शिवको धाममा गएपछि, भगवान शिवसँग जोडिसकेपछि भूत प्रेतहरू पिशाचहरू खुसी भएर खान पाएका थिए। खुसी भएर प्रसन्न भएर माता पार्वती नआएसम्म हामी भोकै थियौँ। भगवान शिव त बैरागी ध्यानमा बसेको बसे। पार्वती प्राप्त गर्नको लागि शिवले चाहिँ त्यत्रो 60,000 वर्ष, हजारौँ वर्ष माता पार्वतीले पनि तपस गरेर पाएको। बिना तपसको पति, बिना तपसको पत्नी, बिना तपसको माता पिता कसरी हुन्छ हाम्रो भेट? कसरी चाहिन्छ? यो त ज्ञान त खोस्रो लाग्छ, खोक्रो लाग्छ, केही जस्तो लाग्दैन। हामी तपस गरौँ त। तपस कसरी गर्ने? हामीहरू सिक्न आऊ तपस कसरी गर्ने। हाम्रो भगवानले समय दान दिएको छ। यतिखेर कोही घाटामा छन्, कोही मर्लन्त अवस्थामा खाटामा छन्, कोही पृथ्वीमा जन्मिँदैछन्। दशा जन्मेको छ, छोरा होइन, छोरा होइन, आफूलाई आफ्नो सतुर जन्मेको छ, कसैको छोरी जन्मेको छ, सतुर्नी जन्मेको छ। कतिको माता पिता, कुआमा कुपिता कुमाता थोरैको हुन्छ। कुमाता कुपिता बुझ्यो मैले? त्यसैले हामीहरू जो जति जोडेका छौँ, जो जति आएका छौँ, जो जति जोडिन खोज्छौँ, अब अहिले कलियुगमा जनशक्ति र धनशक्तिलाई मानवले मान्ने चलन छ। त्यसैले यही मानेको कारणले मैले जहाँ जडीबुटी वनस्पति नै वनस्पति भएको ठाउँमा भक्तहरू त्यहाँ जाउँ। त्यहाँ तिमीहरूसँग केही माग्नु पर्दैन। त्यहाँ आफ जडीबुटी छ, त्यहाँ दाउरा तीर लडेर बसेको छ, रुखहरू होइन। त्यहाँनिर त्यो हवनहरू त्यहीँ जडीबुटी टिपौँ, त्यहीँ हवन गरौँ, कसैसँग माग्नु पर्दैन। माता यहाँ बस्दिनु, हामीहरूले देख्न पाएनौँ, बल्ल बल्ल ढुङ्गो पुग्दा देवता पाएको छौँ, बोल्ने देवता पाएको छौँ भनेर केही कति पहिलाका भक्तहरूको हजारौँ आगमन हुन्छ। बिस्तारी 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 बिस्तारी
ज्ञान भनेको जति हामीले पढ्दै पढ्दै गयौँ त्यति नै बुझ्न सजिलो पनि छ, त्यति नै पढाइ कहिले सिद्धिँदैन। जस्तै यो ध्यान ज्ञान साधना पढेको 20औं वर्ष 40औं वर्ष 50औं वर्ष पढे पनि के छ, पढेकालाई सोध्नु पढेकाले बुझ्नु होइन। 20औं वर्ष पढे 40औं वर्ष पढे पनि त्यही कतिवटा अक्षर पढ्छौँ, 36वटा हो कि कति छ, म त पढेको छैन, अब आइहाल्यो हो। कतिवटा अक्षर छ भनौँ त, हो हो त्यो 20औं वर्ष पढे पनि तिनै यता र उता के त्यही अक्षर हो। त्यसैले हामीहरूले जति ज्ञान ल्याउँ त्यति त्यो ज्ञान त एउटै हो जस्तो लाग्छ अनि आनन्द लाग्छ, परम आनन्द लाग्छ, खुला हुन्छ। हामीले बाहिरको लुगा धोएको जस्तै लुगा धोएको बेलामा नुहाएको बेलामा कति सजिलो हुन्छ, कति आनन्द हल्का हुन्छ होइन। नुहाएको बेलामा हाम्रो पाप हामीसँग भएको रोग र पाप निक्लेको बेलामा हामीलाई कति सजिलो हुन्छ, याद गरौँ। रोग र पाप हाम्रो शरीरबाट निक्लिन्छ नि, त्यहाँबाट सजिलो हुन्छ। त्यसै रोग पाप निकाल्नको लागि अथवा रोग लाग्दा लाग्दै पनि आत्मालाई चाहिँ रोग लाग्यो भने आत्मालाई रोग लागेको छ। किन भन्दा आत्मालाई किन रोग लागेको छ भन्दा आत्माले मानवले अहिले हाम्रो शरीरले गरेको फेरि आत्माले त करोडौँ दुःख पाउनुपर्छ नाङ्गो आत्मा बाहिर निक्लेर। शरीरले भन्दा अहिले सशरीर हुँदा पनि हामी अतृप्तै छौँ, लाउन पुगेको छैन, खान पुगेको छैन, माया पुगेको छैन होइन। मायाले मार्यो पार्नुसम्म पार्यो, मायाले कति मारेको छ। मायाले मार्यो पार्नुसम्म पार्यो, अल्पत्र जन्मलाई मर्न। मायाले मार्यो पार्नुसम्म पार्यो, अल्पत्र झन् पार्यो, मायाले झन् मार्यो। त्यसले त्यो मायाले हामीलाई सतायो। न शिव जस्तो पति पाइन्छ, न पार्वती जस्तो पत्नी पाइन्छ, तर पनि मायाले मान्छेहरू नि अनि त्यसको प्रेममा चाहिँ आत्महत्या गर्न पर्छ होइन। त्यस्ता पनि हजारौँ करोडौँ दुःख पाएर रुँदै रुँदै आउँछन्। फेरि अब के गर्ने, मरि त हाल्यो, अब जीवन त डढाइसक्यो, कसैले समाधिमा राखिसक्यो होइन, यो जीव त खत्तम भइसक्यो नि त होइन, त्यसको त अन्तिम संस्कार भइसक्यो। तर यो शरीरबाट छुटेको आत्माले त्यसैले अकाल मृत्यु आफ्नो साध बरु जोगी बन्नु, भोगी नबन्नु, जोगी बन्नु। जोगिनु भनेको जोगी बन्नु हो। हामीहरूले मर्नु कहिले पनि अकालमा मर्छु भन्ने विचार नराख्नु। सङ्घर्ष नै हो जीवन। सङ्घर्षले धेरै पाठ सिकायो, सङ्घर्षले धेरै पाठ सिकायो, सङ्घर्षले धेरै पाठ सिकायो। पापी मनले घाउ धेरै बल्झायो, घाउ धेरै बल्झायो। पापी मनले पाठ धेरै सिकायो, पापी मनले घाउ धेरै बल्झायो, पापी मनले घाउ धेरै बल्झायो। हो कि होइन हे भक्त हो भन न, हो कि होइन हे भक्त हो भन न। पापी मनले घाउ बल्झायो,
बित्यो जमाना हो कि होइन हो भन बित्यो जमाना हो कि होइन हो भन बित्यो जमाना बित्यो जीवानी बित्यो जवानी बित्यो जीवानी बित्यो जवानी हो हामीलाई भएको त्यस्तो छ नि यहाँ भविष्यवाणी हो कि यो तिमीलाई भएको देखेको भएर यहाँ भनेको मैले के हामी कुनै न कुनैको मायामा फसेर हामीलाई दुःख गरेको छ तर हामी भगवानको प्रेममा भगवानको मन्त्रमा मन्त्र मनलाई त्र लाउनको लागि मन्त्रमा फस्यौँ भने जीवनमा साँचो प्रेमी भेट्थ्यौँ हामीले साँचो माया भेट्थ्यौँ संसारमा त्यसैले आज हामीहरू संसारमा सुनिरहेको छौँ हेरौँ त घरमै मारकाट घरमै मानव हत्या घरमै हत्या हिंसा बलात्कार विभिन्न किसिमको घटना कतिपय भूतहरू मानवमा पसिसकेको छ प्रेत पिशाचहरू यो घटना गराउन इच्छा आउँछ त्यसैले यी सबै मानवले पितृ ध्यानबाट पितृ साधनाबाट पितृ भगवान शिवको अमङ्गल स्वरूपलाई मङ्गल मानेर भगवानलाई नाग बाघ भूत प्रेतसँग पिशाचसँग डराउने होइन आफ्नो मन वचन कर्मसँग मानव डराओस् यो कल्याणीको माग बुझ्या मेरो मन वचन कर्मसँग डराओस् मन वचनदेखि कर्मदेखि डरायो भने के हुन्छ दुःखको नाश हुन्छ दुःखको अन्तिम हुन्छ त्यसैले दुःखको अन्तिम भोलि कसरी हुन्छ भनेर हामीहरूलाई म सुनाउला भोलि पनि हामीहरू उपस्थित भएर आफ्नो जीवनमा एक दिन गएर सुन्यौँ भन्नु हामीले यो 16 दिन 16 संस्कार पितृ तारण आफ्नो हामी जसरी अरूलाई तार्छु भनेर कसैलाई समातेर नदीमा कुनै खोलामा पस्यो भने हामी सँगसँगै अर्कोलाई पनि तार्छौँ अर्को सँगसँगै आफू पनि तर्छौँ त्यस्तै हामीहरूले पितृलाई तार्छौँ भनेर जो जति सबै ठाउँबाट देश विदेशदेखि लिएर सम्पूर्ण जहाँ जगतमा जहाँ जुन ठाउँमा बसेका भक्तहरूले पनि यो पितृ तार्ने कसरी हो भन्नु पर्दैन कसरी हो भनेर यहाँ बुझाउने कल्याणीसँग अथा कसैलाई थाहै छैन ज्ञान यो वेदशास्त्रमा भन्दा पनि बढी छ त्यसैले हामीहरूले सबै जीवनमा सकारात्मक विचार ल्याउनको लागि यहाँ भइराखेको सुमन भाइ यताबाट बुझाउँदा त्यताबाट बुझाउँदा एउटै लागोस् हामीहरूलाई होइन एउटै छ त ज्ञान त त्यहाँ पहिले तयार पारेको जहाँ पितृहरूलाई कसरी तार्ने भनेको हाम्रो गरुड पुराण हामीहरूको मान्छे नमरेको घर शरीर नत्यागेको घर कसैको छैन सबैको घरमा कसैको पितृ 7 जना 10 जना 15 जना 20 जना आएको छन् बुझ्नु त त्यसैले हामीहरू सबैले वास्तविक रूपमा बुझेर आफ्नो पितृलाई पुज्ने यो धाममा सबैजना आऊ भन्दै अब आरती गरौँ एउटा सम्मान गरेर आरती गर्छन् यो एकैछिन यहाँहरूको ध्यान आकर्षण गराउन चाहे हाम्रो यो पवित्र महायज्ञमा